एकदम स्माइलिङ हुन्छ नि कसैलाई चाहिँ कुनै कारणै चाहिँ आँखामा फुलै छ आधा हो त्यसै निको हुन्छ हामी आशावादी हुन्छौँ हाँसेपछि पक्का हो र अब लक्ष्यको कुनै जुनसुकै क्षण पनि हामी खुसी हुन सिकौँ कि मान्छे भन्छ ट्राफिक जाममा छु भने पनि आजकल त मैले के सोचेँ ए बाबा अब मैले के गर्ने त म ब्लड प्रेसर बढाएर अर्कोलाई गाली गरेर मलाई के फाइदा यति छ योभन्दा बढी पनि हुनसक्छ होइन मानिलियो अब अहिले सम्पत्तिको हामी कुरा गर्छौँ के बाबा दैनिक 25 रुपियाँ पनि नकमाउने नेपालीहरू चाहिँ नि 90 लाख छन् नेपालमा यहाँ थाहा छ 90 लाख नेपालीले बिहान खाएपछि बेलुका खान पाउँदैन तिनीहरू पनि हाँसिरहेको तिनीहरूले सेट राख्यो भने एउटा गोल राखेको के होला त्यस कारण हामीसँग त छ त्यो ह्याप्पी हुनुको लागि चाहिँ कुनै लक्ष्य राखेर के भन्छ भने लाइफ एट यु यदि म दुःखी भयो भने जिन्दगीले नै धिक्कार छ के मेरो मेसिन भन्छ मेरो बुढोसँग पढेछ जिन्दगी भन्छ कि भने जस्तै जिन्दगीले हामीलाई भन्छ अरे कि कस्तो मान्छेबाट हाँस्दै यहाँ भन्छ अरे जिन्दगी हेर्नुहोस् है के भन्छ भने लाइफ स्माइल एट यु वेन यु आर ह्याप्पी म खुसी भयो भने जिन्दगी मसँग मुस्कान छ र लाइफ सैलेट्स यु वेन यु मेक अदर्स ह्याप्पी अरूलाई खुसी बनाउँदा म हाँस्नै पऱ्यो भने म गएर अरूलाई मसँग 1 लाख छ भने अरूलाई 1 लाख दिन सक्छु मसँग पैसै छ भने हजुरमा कसै 1 लाख दिन्छ म आफै ऋणमा डुबेको मसँग पैसै होइन हजुर 1 लाख सक्छु भने जस्तो हो कि हाँस्ने भयो के फरक छ म हाँस्न सक्दिनँ भने उहाँ कसै भन्छ मैले हजुर कसै भन्छ हो भनेर म पनि सँगसँगै भनेर जिउ एकै हाँस्नलाई खुसी हुनुलाई हामीलाई के चाहिन्छ त मजा आउनु भाइ होइन यसले चाहिँ नि के भन्छ त्यस कारण यो बच्चा जस्तै हाँस्न सिक्नु पर्यो क्या हामी बच्चालाई चाहिँ नि कुनै कारण चाहिँदैन नि हाँस्नको लागि खुसी हुनुलाई त्यस कारण हाम्रो मुटु कस्तो हुनु पऱ्यो बच्चाको जस्तो कि हामी बच्चाले तुरुन्तै खुसी हुन्छ तुरुन्तै रिस हुन्छ र हामी चाहिँ इगो राख्छौँ इगो त्यसले मै बिग्रिनु बाबा मेरो मुटु नै भोलि फुट्छ भने के मतलब इगो राखेर हुन्छ कि अब मै नरहेपछि के हुन्छ अब हुन्छ कि होइन जिउ रहेन घिउ खाए भनेपछि यहाँ केसम्म भनेको छ भने अस्ति भर्खर एउटा रिसर्च आएको छ यदि यहाँ कुनै पनि अफिसको बोस कडा स्वभावको छ भने त्यो अफिसको स्टाफको 60% हार्ट एट्याक हुने सम्भावना हुन्छ उसको त भइहाल्यो भर्खर आएको म्याकिन्टसले गरेको रिसर्च है कम्पनी 60% बढी सम्भावना हुन्छ कति बढ्छ भन्नु 60% कम हो हार्ट एट्याक हुने मैले त सिद्धि हुन्थ्यो नि नमरे झन्कार 2 करोड खर्च पारस त्यस कारण अब जो अर्को मान्छेको पनि त्यो रिफ्लेक्ट हुन्छ भने आफ्नै समुदाय हाम्रो नेपाली मुखान पनि छैन सुख पाउँदा माथि हेर्नु दुःख पाउँदा तल हेर्नु भने जस्तो वास्तव राम्रो छ नि हेरेर त्यसलाई पनि महसुस गरौँ क्या कुनै पनि कुरामा के भन्छ भने यो प्रचण्डलाई 2 लाखको पलङमा सुत्नु पर्ने ए बाबा निन्द्रा आउनु पर्यो नि निन्द्रा आएन भने ल भन्नुहोस् हजुरलाई सुनै सुनमाथि सुताइदिएर निन्द्रा आएन के हुन्छ सुनै सुनमाथि सुत्नु निन्द्रा आउनु के यहाँ के छ भने वास्तवमा बसुकाको कुरा छ नि होइन सागर जस्तो खाएको जाति आनन्दी बनाउने सुखको कुनै लिमिटेसन छ केमा सुख हुनु भने एउटा टार्गेट राख्नु जेमा पनि खुसी हुनु सिक्नुपर्छ भन्छ है विद्वानहरूले त्यस कारण के भन्छ भने हो संसारमा जस्तो के भन्छ हाम्रो संसदमा के देख्छौँ 51% मान्छेले भोट हालेपछि एउटा मान्छे प्रधानमन्त्री हुन्छ राष्ट्रपति हुन्छ 49% त नजिकै छ होइन विरुद्धमा हुँदा हुँदै दिन्छ नि संसारको नियम त्यस्तो हो होइन त्यस कारण हामी 51% पानी जानु र सबभन्दा पहिला के गरौँ त भने अब फ्यामिलीबाट सुरु गरौँ यहाँहरू घर जाँदाखेरि सामान्यतया घर जाँदाखेरि नि घरको मान्छेले तपाईँ ग्रिन हिल सिटीको स्टाफ हो रोज भिलेजको स्टाफ हो भनेर गर्व गर्नु पर्यो
गर्व गर्ने त्यो कसरी गर्व गर्ने भने अब हेर्नु न हजुर सर नमस्कार हुन्छ सर म हजुरलाई आउँछु मैले एउटा फोन गरेँ कसलाई फोन गरेँ होला मेरो फोन आयो कसलाई फोन गरेँ बोल्छ ए हो नि हजुर फोन गरेँ हुन्छ रमाइलो हुन्छ एकदम रमाइलो पछि फेरि भेट्नु पर्दाखेरि हुन्छ तिमीहरू आउँछ नाचेको ठिक छ कोसँग फोन गरेँ साथीले गरेँ होला कहाँ फोन गरेँ म पछि फोन गरेँ काम कसलाई फोन गरेँ होला के बुझ्नु हुँदैन होइन अब यहाँ हो न कस्तो लाग्छ यहाँ त्यस्तो गर्नुहुन्न तर मलाई यस्तै हुन्छ होइन अब यहाँबाट हामी सुरुवात आज घरमा गइसकेपछि सबभन्दा पहिला यहाँले किन घरको आफ्नो मिसेसलाई बच्चालाई कसैलाई प्रशंसा गर्नुहोस् अब मिसेसलाई गर्नुहोस् सबैको विवाहित मान्छे हात हुन्छ विवाहित साथी बुझ्नुहुन्छ विवाहित साथी आज पहिलो काम गर्दा बित्तिकै आज साह्रै राम्रो देखाएको छु श्रीमान श्रीमतीले गर्छन् भने प्र्याक्टिस गरेर आउँदा खाली हुन्छ अब त्यसकारण हामी ग्लभ राख्नु त खुसी हुनु राख्न मेरो विचारमा होइन म के नसोच्छु ग्लभ नराख्नु त्यसले मलाई नै घाटा हुन्छ मैले ग्लभ राखेर म खुसी हुनु खोजेँ भने म हाँस्नु खोजेँ भने मलाई घाटा त्यसले गर्दा जे छ त्यसमा रमाउन सिकौँ यो जे छ सायद योभन्दा पनि हुन सक्दैन होइन मलाई कुनै रोगै लाग्छ भने योभन्दा बढी खराब रोग लाग्न सक्छ नि त लिमिटेसन छ छैन जे छ त्यसमै हामी रमाउन सिकौँ र जे काम गर्दाखेरि पनि एक नम्बर भएर गरौँ कि जस्तो अहिलेसम्म महाभारतमा कृष्णले माखन खाएको कुरा आउँछ त्यसपछि कसैले माखन खाएको कुरा आउँछ आहा छ महाभारतमा कसरी कृष्णले युद्ध लडे नि त्यसपछि अरू कसैले युद्ध लडेको आउँछ आउँदैन नि महाभारतमा अरू के काम गरे कृष्णले त्यस्तो जुन अरूले गर्न सकेको काम उसले जे काम गरे अरू कसैले गर्न सकेन त्यस्तो काम गर्नु